हमने किया है जीवन अपना। Today, I'm going to show you about my day, making it very entertaining. Bruh. Wait a minute. A few moments later. Yay! Ude ude ude. Agi ude. Bangalore dekhne mein bhi bande wala hai. Ye babu to kati maza le udcha, kati chito udcha andre bande. Hello guys. Good morning and namaste. That's why Didi Vangi. And welcome to the entertaining time. Gari! Gari! Why do you think that you are recording body? You are recording your body. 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 जुम होइन गुरु अब एकछिन सर्ट नुहाइकन अनि फेरि अब आएर अरू काम गरौँ। स्पेसल्ली फर बोइज इफ यु वान्ट एभ्री इयर होइन मेरो जस्तै मेरो पनि त्यति साह्रो हेल्दी छैन तर यदि तपाईँहरू हेल्दी इयर चाहनुहुन्छ भने जुन जुन प्रडक्ट मैले युज गर्छु मेरो इयरको लागि तपाईँले पनि गर्नु होला। म चाहिँ पतञ्जलिको केशरकान्ति एन्टी डेन्ड्रफलाई चाहिँ म युज गर्छु होइन। फाइनल गाइज नुहाइनिसक्यो है अनि म मेरो कपालमा अरू प्रडक्ट भनेको चाहिँ यो जोएको हेयर सेरम इन्स्टेन्ट साइन भन्नेवाला लाउँछु है। यो सस्तोवाला हो जहाँ पनि वाला राम्रो पनि छ एकदम। यसले कपाल चाहिँ अलिक नरम नरम अलिक राम्रो गर्छ है। यसले इन्स्टेन्ट साइन अरू भनेको म मेरो कपालमा त्यस्तो केही पनि लाउँदिनँ अनि कोही कोही बेला चाहिँ म प्रोस्टाइल नै लाउँछु अनि कपाल रोक्नुको लागि म अर्को भनेको कपाल झर्न रोक्नुको लागि अर्को भनेको यो ओनियनको हेयर ओइल लाउँछु। यसले चाहिँ एकदम राम्रो बनाउँछ कपाल है। कपाल झर्ने समस्या छ भने यसले पनि सल्भ गर्छ। ए यो र अनि ओनियनको सेम्पो दुइटा कम्बो गरेर लाउनु होला त्यसले पनि एकदम हेल्पफुल हुन्छ है। मिठी छ कपाल तेरे नाम वाला तेरे नाम अझै चस्मा लगाइदिन्छु है म तेरे नाम वालामा बेस्ट। तेरे नाम हमने किया है जीवन अपना सारा सनम। अब उठ्नु छैन बिहानै उठे पो चिन्दिन जाऊ नुहाराउ ननुहाराउ यो नचिनेर के खाएको विवेक चाहिँ यसरी म एकदम मिठो लाग्यो एकदम मिठो राजुको चोरेर खाएको मार्दै राजुले फेरि मार्छ होला म चोरी चोरी खाँदैछु नि। Fatality. होइन हामीले खाने हो क्या तिमीले बोक्ने मात्रै हो क्या लगाइस अब हेप्स हामीको लागि बिदा हान्दैछौँ है। Say what? Toasty. तिम्री भगवानीको गर्लफ्रेन्डको तिम्री तोडेर है लगाएर लगाइस अब चाहिँ हामी खाजा खान लागि है। अब तिमी डेली भ्लगर भयो होइन डेली भ्लगर भएपछि टक्क कन्टेन्ट दिएको भए
I think yes, no. Okay, my band has been going to go ahead. It's all that we're going to invest on. I'm rich to take it to do it a personality, okay? It's about it to other invest on. Okay, the Amrit is the Amrit. I'm going to get you. You're the store, so that they give you What are you doing? Like the Nolan, you'll be the last of the mess here or the Nola Hosta. Bye, see you.